विवेकशील साझा पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएका रविन्द्र मिश्रले पार्टीको साधारण सदस्य भने नत्यागिएको बताएका छन्। अध्यक्ष पदबाट राजीनामा दिए पनि पार्टीको साधारण सदस्य भने आफू रहेको उल्लेख गर्दै उनले यसअघि पार्टीबाट अलग भएकालाई पार्टीमा फर्कन र कारवाही गरेकाहरूको कारवाही फिर्ता लिन कार्य सम्पादन समितिलाई आग्रह गरेका छन्। स्थानीय तह निर्वाचनमा नराम्रो पराजय बेहोरेपछि पार्टीको नेतृत्वकर्ताका हैसियतले नैतिक जिम्मेवारी लिँदै अध्यक्षबाट राजीनामा दिएका मिश्रको राजीनामालाई कतिपयले रणनीतिक चालबाजीका रूपमा अर्थ्याएका छन् भने कतिपयले राजनीतिमा देखाएको नैतिकताका रूपमा लिएका छन्। सुसंस्कृत राजनीति गर्छौँ भन्ने नेताले पार्टीको हारपछि राजीनामा दिनुलाई इमान्दार पूर्ण कदमका रूपमा केहीले लिइरहँदा अबको उनको यात्रा के होला भन्ने कौतूहलता भने पार्टीभित्र र बाहिर उब्जिएको छ। करिब 5 वर्ष अघि बीबीसी नेपाली सेवाको लोभलाग्दो जागिर छाडेर वैकल्पिक शक्ति निर्माणका लागि राजनीतिमा हाम फालेका मिश्रले राजनीतिक यात्राबाट हार खाएको विश्लेषण भने एक तहमा नभएको होइन। तर उनीभित्रको राजनीतिक महत्वाकांक्षा स्थानीय तहको यो निर्वाचनले नै धुलिसात बनाएको रूपमा भने बुझ्न नहुने विवेकशील साझा पार्टीकै केही नेताहरूको भनाइ छ। उनी निकटका एक नेताले मिश्रको राजनीतिक यात्रा टुङ्गिएको नभई नयाँ कोणबाट सुरु हुन लागेको बताए। उनले भने मिश्रको राजनीतिक इमान्दारिताले उनको राजनीतिक उचाइ अझ थप बढाएको छ। तपाईँ हेर्दै जानुहोला, मिश्रले राजनीतिक फड्को मार्दैछन्। अध्यक्ष पदबाट मिश्रले राजीनामा दिइसकेपछि उनी निकटका केही केन्द्रीय सदस्यहरू पनि नैतिकताका आधारमा भन्दै धमाधम राजीनामा दिने तयारीमा रहेको बुझिएको छ। नैतिकताका आधारमा भन्दै अन्य केन्द्रीय सदस्यहरूले पनि राजीनामा दिने सङ्केत पाएपछि तल्लो तहका कार्यकर्ताहरू पार्टीलाई अलपत्र पारेर उम्कन पाइँदैन भन्दै दबाब दिन थालेका छन्। राजीनामालाई राजनैतिक नैतिकतासँग जोडेर मात्रै विश्लेषण गर्नु अर्को अनैतिक काम भएको केहीको तर्क छ। पार्टीलाई अलपत्र पारेर रविन्द्र मिश्र लगायतका नेताहरू उम्कन खोजेको रूपमा केहीले बुझेका छन्। यसअघि पार्टीभित्रको असन्तुष्ट पक्ष भने मिश्रले केही दिन नैतिकता देखाए जस्तो गरे पनि फेरि पार्टी नेतृत्वमा आउने नयाँ रणनीतिमा रहेको बुझाइमा छ। सँगसँगै मिश्र अब राप्रपामा प्रवेश गर्छन् भन्ने पनि त्यो पक्षको आशंका छ। असन्तुष्ट पक्ष भने मिश्रले पार्टी अध्यक्षबाट राजीनामा दिएपछि समग्रमा सन्तुष्ट नै देखिएको छ। काठमाडौँ महानगरपालिकामा विवेकशील साझाका उम्मेद्वारलाई हराउन खुल्लमखुल्ला बालेन शाहको पक्षमा उभिएको त्यो समूह भने अब बिस्तारै बालेनहरूलाई पार्टीमा भित्र्याएर केही गर्न सकिन्छ कि भन्ने सोचमा देखिन्छ। तर बालेन शाह अहिल्यै कुनै पार्टीमा लाग्ने पक्षमा देखिँदैनन्। रविन्द्र मिश्रको अबको यात्रा के हुन सक्ला भन्ने विषयमा विभिन्न अड्कलबाजीहरू भइरहे पनि स्वयं मिश्रले भने अबको यात्राका विषयमा केही बोलेका छैनन्। विवेकशील साझा पार्टीको साधारण सदस्य रहने जानकारी सामाजिक सञ्जाल फेसबुक मार्फत गराए पनि उनी पार्टीको साधारण सदस्य मात्रै रहेर बस्छन् भन्ने विश्वास भने कमैमा छ। मिश्रसँग लामो समय निकट रहेर पछिल्लो पटक पार्टीबाट अलग भएका एक नेता भन्छन्, लेखेर राख्नुहोला, मिश्र कसैको कार्यकर्ता मात्रै भएर बस्दैनन्। कि त उनी अब स्वतन्त्र मुभमेन्टमा लाग्छन्, कि त महाधिवेशनबाट फेरि पार्टीको अध्यक्ष बन्छन्। राजनैतिक विश्लेषक आनन्दराम पौडेलको बुझाइ पनि लगभग उस्तै छ। कुनै बेलाका चर्चित पत्रकार रविन्द्र मिश्रको नसा नसामा राजनीति बग्न थालिसकेकाले अब उनी निष्क्रिय रूपमा बस्न नसक्ने पौडेलको ठम्म्याइ छ। बरु आफू निकटहरूबाट पार्टी रिफर्म गराएर फेरि नेतृत्वमा रविन्द्र मिश्र आउने उनको बुझाइ छ। विश्लेषक पौडेल भन्छन्, केहीले आशंका गरे जस्तो रविन्द्र मिश्र राप्रपा जाँदैनन्, राजावादीको भविष्य छैन भन्ने उनले बुझेका छन्। विवेकशील साझा पार्टीका अध्यक्षबाट राजीनामा दिएका रविन्द्र मिश्रले अब चाल्ने स्टेप के हुन सक्छ, राजनीतिक स्टेप के गर्नु होला उहाँले? त अब राजनीति चाहिँ छोड्नुहुन्न उहाँले, र उहाँका चाहिँ पार्टीका मान्छेहरू जुन चाहिँ उहाँले नै निर्माण गरेको, उहाँले नै सुरु गर्नुभएको पार्टी भएको हुनाले अब उहाँले चाहिँ मतलब साझाको चाहिँ मतलब जति छन् उहाँकै चाहिँ मतलब सहयोगी मित्रहरू टिम हो त्यो, त्यसले गर्दा त्यो टिमले उहाँलाई छोड्दैन।
र उहाँले एउटा चाहिँ नैतिकता देखाउनु भयो, त्यो ठुलो कुरो भयो। नेपालमा नैतिकता, राजनीतिमा नैतिकता सिद्धिया थियो, उहाँले देखाउनु भयो, त्यसलाई उच्च मूल्याङ्कन हामीले गर्नुपर्छ। तर उहाँले राजनीति त छोड्नुहुन्न, छोड्न पनि मिल्दैन। तर अब के छ ल भनेदेखि त्यसलाई अब कसरी लाने, उहाँको शैली कार्य शैलीमा कहाँ कहाँ चाहिँ उहाँले पुनरावलोकन गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। किनभने उहाँ चाहिँ एउटा राष्ट्रलाई माया गर्ने मान्छे हो, राष्ट्रलाई माया गर्ने मान्छेको चाहिँ खाँचो छ नेपालमा वास्तवमा छ नि। त्यसले गर्दाखेरिमा जसले रविन्द्र मिश्रलाई बुझेका छन् र जनताले पनि चाहिँ रविन्द्र मिश्रलाई चाहिँ भोलि दबाब दिन्छन् र उहाँको जुन टिम छ साझा पार्टीको विवेक टिम छोडिदिउँ, साझाका चाहिँ टिम त उहाँले तयार गरेका टिम हो र त्यो टिमले उहाँलाई छोड्दैन। र उहाँले पनि वास्तवमा के छ भन्नलाई भने जुन अब अभियान सुरु गरिसक्नु पऱ्यो, यहाँसम्म आइसक्नु भयो, बिचमा चाहिँ अप्ठ्यारो पऱ्यो भन्दैमा, सकस पऱ्यो भन्दैमा चाहिँ म चाहिँ अब यसले चाहिँ म के भयो मैले गरेका कुराहरू अगाडि बढेन, प्रगति भएन भन्दैमा त्यसरी चाहिँ छोड्दैनन्। तपाईँको 1988 दुईवटा सिट त थियो भाजपाको, भारतको कुरा गरेँ मैले, भारतमा लोकसभामा तपाईँको जब दुईवटा सिट थियो 1988, तर उनीहरू त छोडेन नि त, छोडेन र भाजपा अहिले चाहिँ मतलब कहाँ इतिहास छ त्यसरी चाहिँ वास्तवमा परिस्थितिलाई छल गरेर जनताको मनोभावना बुझेर समयको चाप र दबाव र राष्ट्रको मागलाई बुझेर उहाँले चाहिँ अगाडि बढ्नु भयो भनेदेखि अब उहाँको त किनभने राष्ट्रलाई माया गर्ने मान्छेको खाँचो छ। तपाईँले देखेको अब उहाँले के चाहिँ गर्नु होला, जस्तो तपाईँको बुझाइ विवेकशील साझामा नै रहेर उहाँले राजनीति गर्नु होला, फेरि विवेकशील साझाको उहाँले नेतृत्व लिनु होला, या यो पार्टीबाट अब सम्भव भएन भनेर अर्को कुनै पार्टीमा उहाँ प्रवेश गर्नु होला, के चाहिँ गर्नु होला तपाईँको बुझाइ? होइन, अरू अन्त जानुहुन्न, किनभने आफूले निर्माण गरेको हो नि त, आफूले निर्माण गरेको साझा त उहाँको हो नि त, साझा त सुरु गरेकै उहाँले, निर्माण गरेकै उहाँले, त्यो टिमै उहाँकै हो, उहाँले चाहिँ खोजिकन बनाउनु भएको हो, त्यो माया लाग्छ नि। र फेरि उहाँको चाहिँ अब विचार त्यस्तो काम नलाग्ने विचार होइन, वास्तवमा राष्ट्रको आवश्यकता अनुसारकै छ उहाँको, मतलब विचारभन्दा माथि देशबाट सुरु गर्नु भएको छ नि त उहाँले त, त्यसले गर्दाखेरिमा त्यो काम नलाग्ने होइन, बुझाउन नसकेको हो वास्तवमा, जस्तो अब भने उहाँले त्यो ल्याउँदाखेरि अब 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 फेरि रविन्द्र मिश्रले विवेकशील साझाको नेतृत्व लिएर अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ तपाईँ? देख्छु एकदम देख्छु। अब विवेकशीलका अब कतिपय व्यक्तिहरू विवेकशीलपट्टिका चाहिँ कुरा अब त्यस्तै छ, उहाँहरू अब अलिकति फरक छ, उहाँहरू वास्तवमा विवेकशीललाई उहाँले चाहिँ जुन मिसाउनु नै उहाँको लागि दुर्घटना हो, जुन बेलामा चाहिँ विवेकशीललाई चाहिँ मर्ज गर्नुको ल्याउनु हो, त्यो उहाँको चाहिँ किनभने केमिस्ट्री मिल्दैन थियो, उहाँहरूको चाहिँ अभिलेख विचारको चाहिँ आधारभूत तहमा चाहिँ मिल्दैन थियो उहाँहरूको, विवेकशील र साझाको, साझा चाहिँ वास्तवमा राष्ट्र माया गर्ने भन्नु न, उहाँको त सुरुवातै त्यही छ नि त, विचारभन्दा माथि देश भन्ने मान्छे, अब यो साझा भयो, अब उहाँहरू भनेको त्यसो भए यहाँको बुझाइ अब त्यो जो विवेकशील साझा हो उहाँले तत्काल अध्यक्ष पदबाट राजीनामा दिए पनि त्यहाँ रिफर्म हुन्छ अब? हुन्छ रिफर्म हुन्छ, मान्छेहरूले अब त्यो रिफर्म त उहाँहरूले चाहिँ गर्दैन पछि क्यों हुनाला भने, सबभन्दा पहिले त उहाँहरूको कार्यशैलीमा प्रश्नहरू उठेका छ, म हामीले नै भन्यो भने तपाईँकै अन्तर्वार्तामा मैले पटक पटक चाहिँ उहाँहरूलाई सुझाव पनि दिएको हो नि, कार्यशैलीमा चाहिँ सुधार गर्नु पऱ्यो, किनभने रविन्द्र मिश्रजीले चाहिँ उसले रेस्पोन्स गर्नुहुन्न, जनताका चाहिँ आवाजहरूको चाहिँ रेस्पोन्स गर्ने, जनताले चाहिँ कतिपय कुराहरू उहाँसँग चाहिँ संवाद गर्न खोजेका अथवा राख्न खोजेका विचारहरू, उहाँले चाहिँ कतिपय सल्लाह सुझावहरू, जनताले दिएका सुझावहरूलाई उहाँले चाहिँ ग्रहण गरिरहेको, रेस्पोन्स गरिरहेको देखिएन कि, देखिँदैन थियो, वास्ता नगरेको जस्तो, मतलबै नगरेको जस्तो चाहिँ जुन देखिएको, त्यसबारेमा त तपाईँ हाम्रो संवादमा धेरैचोटि पोरतिरै पनि धेरैचोटि हामीले भने हो नि त, त्यसले गर्दाखेरि त्यो कार्यशैली चाहिँ उहाँले चेन्ज गर्नुपर्छ, रिफर्म भन्दा पनि पहिला नम्बर त्यो चाहिँ सरकारै रूपमा, अनि त्यसपछि उहाँको चाहिँ अब रिफर्म त अब के छ भन्नाला पनि, जुन चाहिँ नि मिलन पाण्डेहरू जस्ता मान्छेहरू जुन छन् नि, उहाँहरू जस्ता मान्छेहरू जो पनि मिसाउँदै जानु हो भनेदेखि उहाँलाई गाह्रो पर्छ, मिलन पाण्डे किनभने उहाँको र उहाँको चाहिँ एङ्गलै मिल्दैन, विचारै मिल्दैन, विचारको दिशा नै मिल्दैन, त्यस्तो चाहिँ मिसाउनु हुँदैन, अलिकति चाहिँ मतलब समान विचारका मान्छेहरू चाहिँ समेट्दै जानुपर्छ र जनतालाई बुझाउन पनि सक्नुपर्छ, र जनताको आवाज नसुन्ने उहाँ सुन्नुहुन्न, रेस्पोन्स गर्नुहुन्न जनताका, जनतालाई चाहिँ रेस्पोन्स नगर्ने उहाँको चाहिँ जुन गल्ती छ त्यो सुधार्नुपर्छ। अब कतिपयले के भनिरहेका छन् भने, जस्तो देशैभरि स्थानीय तहको यो निर्वाचनमा देशैभर भन्दा पनि केही महत्त्वपूर्ण सहरहरूमा जुन स्वतन्त्र उम्मेदवारहरूको लहर जसरी आयो नि, यसलाई हेर्दाखेरि चाहिँ अब यो वैकल्पिक राजनीतिक शक्ति त जनताले चाहन त चाहेका रहेछन्,
तर विवेकशील साझा होइन एउटा नयाँ ढङ्गबाट एउटा नयाँ राजनीतिक दल चाहिँ उदय हुन सक्छ है भनेर यो ढङ्गले पनि विश्लेषण गरिरहेका छन्। तपाईँ यो चाहिँ कतिको सम्भावना देख्नुहुन्छ? होइन त्यो चाहिँ के छ भन्नाले विवेकशीलता छोडिदिउँ, साझाको मात्रै कुरा गरौँ। साझाले चाहिँ अलिकति आफूलाई रिफर्म गर्ने हो भनेदेखि त्यो हो वास्तवमा उहाँहरूले के भन्छ राष्ट्रले चाहिँ यो खाँचो महसुस गरेको। तपाईँ हाम्रो समाजमा पनि धेरैचोटि भनेको छौँ त हामीले यो चाहिँ वास्तवमा चाहिँ वैकल्पिक शक्तिको आवश्यकता त टड्कारो रूपमा सबै जनताले राष्ट्रले महसुस आवश्यकता महसुस गरिसकेको कुरा त हामीले पोहोर परादेखि नै भन्दै आएको कुरा हो। त्यो अहिले झन् देखियो त्यहाँदेखि स्वतन्त्र उम्मेदवारहरू जितेन। जस्तो एउटा कुरा फेरि के छ भन्ने होला भने तपाईँको धरान र धनगढीको चाहिँ कुरा गर्ने हो भनेदेखि त उनीहरू त जनतामा चाहिँ पहिलेदेखि भिजेका मान्छे हो नि त धरान र धनगढीको, जुन चाहिँ धरानको चाहिँ हर्कराज साम्पाङ राई जी धरानको वा त जनतामा चाहिँ पुरै भिजेको मान्छे, पिताको चाहिँ काममा चाहिँ एकदम चाहिँ डेडिकेटेडली लाग्नु भएको मान्छे हो हर्कराज साम्पाङ राईजी। अब अब हजुर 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 अब अन्तिममा अन्तिममा मैले यहाँलाई छुट्याएँ। जस्तो कतिपयले के भनिरहेका छन् भनेदेखि रविन्द्र मिश्रको कुरा गर्ने हो भनेदेखि रविन्द्र मिश्र यो विवेकशील साझा पार्टीमा पछिल्ला समयमा जे जे देखिन थाल्यो विवेकशील साझा पार्टीभित्र यहाँबाट उम्किन चाहिरहेका थिए, यो स्थानीय तहको निर्वाचनमा जुन खालको परिणाम आयो अब यसबाट रविन्द्र मिश्रलाई उम्किनका लागि चाहिँ सजिलो भयो, अब उम्किन्छन् र रातोपातिर प्रवेश गर्छन् भनेर केहीले यो अनुमान पनि लगाइरहेका छन्। तपाईँ त्यस्तो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न अन्तिममा? अहिले अहिले तत्कालले त्यो देखिँदैन, किन भन्नाला भने उहाँहरूले प्रयास गर्नुभएको राजेन्द्र लिङ्गेनजीले उहाँ चाहिँ रविन्द्र मिश्रजीको घरमै जानुभयो, उहाँहरू गएको पनि हामीले देख्यौँ, त्यो चाहिँ वास्तवमा पनि आएको थियो होइन सामाजिक सञ्जालहरूमा धेरैतिर हाम्रो त्यो उहाँहरूको भेटघाट भएको गरेको सबै हामीले देखेका थियौँ। तर त्यसमा पनि उहाँहरूको चाहिँ त्यत्रो भेटघाटमा पनि अब उहाँलाई चाहिँ के छ भने उहाँ अब राप्रपाको अरू सबै ठिक छ, राप्रपाको सबै ठिक छ, अब एउटा मात्रै एजेन्डाको बारेमा अलिकति गाह्रो परिरहेको छ जस्तो मलाई लाग्छ। अब राप्रपाले एक नम्बर चाहिँ राजतन्त्र चाहिँ पुनर्स्थापनको चाहिँ एजेन्डा जुन छ त्यो अलिकति चाहिँ गाह्रो पऱ्यो होला जस्तो लाग्छ, नत्र भने मिल्ने पनि होला। त्यसले गर्दाखेरिमा होला त्यो बेलामा पनि उहाँहरूको प्रयास राप्रपाले गरेको प्रयास व्यर्थ गएको हामीले देखेका छौँ। भनेको तपाईँ रविन्द्र मिश्र राप्रपामा अब त्यो प्रवेश गर्नुहुन्छ भन्ने चाहिँ त्यो सम्भावना देख्नुहुन्न? अहिले तत्काल चाहिँ देखिँदैन किन भन्नाला भने राप्रपाको त्यही एउटा कारणले जुन चाहिँ राजतन्त्र पुनर्स्थापनाको एजेन्डा राख्नु भएको छ राप्रपाले, त्यसले गर्दाखेरिमा चाहिँ रोकिएको जस्तो हामीलाई भइरहेको छ। हुन्छ, धन्यवाद धन्यवाद यहाँलाई। हस् हस् नमस्कार।